मिरिक उच्चतर विद्यालयले आफ्नो स्थापनाको 125 वर्षगाँठको उपलक्ष्यमा स्कूल फेट लगायत विभिन्न कार्यक्रमहरूको आयोजना गरेर पालन गरिएको छ। विद्यार्थीहरूद्वारा निर्माण गरिएको विभिन्न हस्तकला लगायत इत्यादि थोकहरू प्रदर्शनीको निम्ति राखिएको थियो। उक्त कार्यक्रमबारे पाठशालाको टिआइसी सुभाष खातीले पत्रकारहरूलाई सम्बोधन गर्दै कार्यक्रमबारे विस्तृत रूपमा बताएका छन्। मिरिक हाई सेकेन्डरी स्कुलका टिचर इन्चार्ज सुभाष खाती सर हुनुहुन्छ र सर, विशेष गरेर आज मिरिक हाई सेकेन्डरी स्कुल मिरिकको सबभन्दा पुरानो स्कुलले आज 125 वर्षको स्थापना दिवस भनौँ स्थापनालाई लिएर आज स्कुलमा कार्यक्रम गरिरहेको छ। यो कार्यक्रम विषय तपाईँ के भन्न चाहनुहुन्छ, के उद्देश्य लिएर यो कार्यक्रम राख्नुभयो? विशेष गरी मिरिक हाई स्कुलको स्थापनालाई यसको ऐतिहासिक लेखाजोखा हेर्दाखेरि 1897 यो स्थापित भएको हामीले पायौँ। तर पनि कतिवटा जुन चाहिँ लेखाजोखाहरू हामीले पाएको छौँ त्यसमा त्योभन्दा अलिक अगाडि नै थियो भने जस्तो पनि, तर पनि रेकर्ड डेट चाहिँ 1897 हामीले भेटेको छौँ र स्कुलको 125 वर्षमा यो जुब्ली सेलिब्रेसन गर्नको निम्ति धेरै हाम्रो म्यानेजिङ कमिटीले पनि यसलाई तयार गर्नुभएको थियो र बिचमा कोभिडको कारणले गर्दा हामीले सहजै रूपमा गर्न सकेनौँ। 2022 यसपालि हामीले गर्नको निम्ति एउटा समारोह गऱ्यौँ र 7 जुन 2022 यसको उद्घाटन समारोह गऱ्यौँ र त्यसैभित्र हामीले विभिन्न एक्टिभिटिजहरू इभेन्ट्सहरू प्रोग्रामहरू राख्यौँ जुन चाहिँ विद्यार्थीहरूको निम्ति विभिन्न स्कुलको नानीहरूको निम्ति टिचर्सहरूको निम्ति गार्जियन्सहरूको निम्ति पनि एउटा शिक्षामूलक ज्ञानवर्धक र एउटा बेनिफिसियल प्रोग्रामहरू चाहिँ हामीले गऱ्यौँ र त्यही 125 वर्षको हाम्रो एउटा लामो कार्यक्रम अन्तर्गत नै आज हामीले 19 अक्टोबर 2022 दिन यो कार्यक्रम गरेको छौँ जुन चाहिँ तपाईँले भन्नुभयो। यो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो नानीहरूले बनाएको ह्यान्डिक्राफ्टहरू हस्तशिल्पहरू र उनीहरूले फुलाएको फुलहरू उनीहरूले तयार गरेको चिजहरू उनीहरूको ट्यालेन्टहरू उनीहरूको दक्षताहरू सिपहरू साथसाथै यो नानीहरूले आफूले खाद्य परिकारहरू के कसरी बनाउन सक्छन् त्यो पनि बाहिर एक्सपोज गरौँ सिकोस् बुझोस् उनीहरूको आत्मबल बढोस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ आज हामीले राखेको। त यो जुन चाहिँ कार्यक्रम छ आजको यसलाई आनन्द मेला भनिन्छ स्कुलको एउटा पाठ्यक्रम अन्तर्गत र म विश्व भारती शान्ति निकेतनमा बिएड स्टुडेन्ट थिएँ र त्यस बेला हामीलाई त्यहाँ बिएडमा प्रोग्राममा सिकाउनु भन्नु थियो इन्स्ट्रक्सन गर्नु थियो। 1 वर्ष एकाडेमिक इन्स्ट्रक्सनमा नानीहरूले आफूले गरेको काम गरे र स्कुलले जम्मा गरेको कृतिहरू सेलहरू कफीहरू जे जे आफ्नो एउटा प्रतियोगितामा विजय प्राप्त गरेर हासिल गरेको छ सबै प्रदर्शन गरेर नानीहरूको ट्यालेन्टलाई नानीहरूको सिपलाई दक्षतालाई उत्साह दिने मेरो हायर सेकेन्डरी स्कुलको चाहिँ इतिहासमा आज फर द फर्स्ट टाइम यो आनन्द मेला चाहिँ अब गऱ्यौँ र यो कार्यक्रमहरू जति पनि हामीले गऱ्यौँ 125 वर्षको सेलिब्रेसनमा र हामीले स्कुलको टिचिङ लर्निङलाई चाहिँ कहीँ पनि यसरी धेरै मात्रामा डिस्टर्ब चाहिँ नगरीकन नै पढाइ लेखाइ पनि अघि बढाउँदै हामीले यो कार्यक्रम र यो युवाहरूको पनि हामीले चाडबाड पनि भइरहेको छ र आज र यो कार्यक्रममा नानीहरूको गार्जेनहरू अनि सबै जनसाधारणलाई पनि हामीले ओपन एउटा खुला दरवाजा राखिदिएको छौँ। उहाँहरू आउनेहरू आफ्नो नानीहरूले के
के कसो गरेको रहेछ अब यसलाई के गर्नुपर्ने रहेछ भनेर चाहिँ अब कार्यक्रम गरेको छौँ अनि यही कार्यक्रमकै अन्तर्गतमा अब यसको क्लोजिङ सेरिमोनी 21 तारिक हुँदैछ र हाम्रो विशिष्ट अतिथि गर्नुहुँदैछ र उहाँले विद्यालयलाई हेरेर यो पुरानो स्कुललाई के कसो गर्नुपर्ने यसले कहाँसम्म कतिको मिरिकको शैक्षिक प्रगतिमा देनहरू दिएको रहेछ भन्ने कुरा उहाँले पनि बुझ्नेछ यसलाई कसरी जोगाड गर्नुपर्ने भन्ने कुरा भन्ने कुरा चाहिँ हामी आशा गर्छौँ र आजको विशेष कार्यक्रम चाहिँ यही नै हो 125 वर्षको कार्यक्रम हो अङ्ग हो र नानीहरूलाई उत्साह उनीहरूलाई उमङ्ग र उनीहरूको आत्मबल र उनीहरूको शैक्षिक विकास हुने कार्यक्रम चाहिँ आज गरेको छौँ आज यो 3 वर्षसम्म गर्छौँ अनि स्कुलकै टाइममा त्यसको जिन्दगी बन्द हुन्छ भोलि हाम्रो स्कुल लाग्छ अनि पछिको दिन 21 तारिक चाहिँ स्कुल